अझ मिलेर राम्रो विद्यालयको रूपमा आइपुगेको छ र विद्यालय नमुना उच्च माविको रूपमा हामीले पाइरहेका छौँ। नमुना उच्च माविको विद्यार्थी साँच्चै नमुना हुनुपर्नेछ। नमुना उच्च माविमा अध्ययन गर्ने विद्यार्थीको हरेक अनुशासन नमुना भएन भने हामीले नमुना उच्च मावि घोषणा गरेको कुनै अर्थ रहने छैन। त्यसैले प्यारा विद्यार्थी भाइ बहिनीहरूले परीक्षाको मर्यादालाई असाध्यै गम्भीरता साथ ख्याल गरेर अगाडि बढ्नेछन् भन्ने मैले विश्वास लिएको छु। प्रथम त्रैमासिक परीक्षा 2069 आषाढ 26 गतेबाट हुन गइरहेको छ। उक्त परीक्षालाई असाध्यै अनुशासित पूर्वक भाइ बहिनीहरूले सहभागी हुनुपर्नेछ। सर्वभौमै फैलिएका मेची महाकाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। त्यति गाह्रो छैन, उनीहरूसँग आनन्द पनि त्यति नै हुन्छ किनभने अब उनीहरूको मनोभावना बुझेर अब आफ्नो बच्चा जस्तै साना बच्चा यहाँ घरबाट होइन भर्खरमा स्कुल आउन बानी परेका बच्चाहरू आमाको काख छोडेर आएका बच्चाहरूलाई हामीले आफ्नो आमा सरस्तो माया दिएर स्कुल आउने बानीदेखि लिएर उनीहरूलाई यसरी गराउँदाखेरि रमाइलो हुन्छ। एउटा शिक्षक भएपछि आफूले जिम्मेवारी सबभन्दा ठुलो कुरो जिम्मेवारी वहन गर्न पऱ्यो। हामीले म के हो, मैले के गर्नुपर्छ, यसमा बच्चाको लागि मैले कस्तो धारणा लिनुपर्छ, मैले यो बच्चालाई भविष्यमा मैले कस्तो बनाउनुपर्छ, हो यो नै सबभन्दा ठुलो कुरो। आफूले यो जिम्मेवारी भएर अगाडि बढ्नुपर्छ। यी ढुङ्गाहरूलाई प्रयोग गर्दै हामीले एउटा ढुङ्गा भयो भने एक, वान, दुईवटा ढुङ्गा भयो भने टु, दुई भन्दै यसरी संख्याको ज्ञान गराउने। There is house, another house, there is man. पहिले के गर्छ भने पाठ गुवा सरस्वती इङ्ग्लिसको लागि इङ्ग्लिस अनि स्किल बढाउनुको लागि लेखक पाठ साधन भन्छु मैले, अनि यहाँ बोर्डमा गराइन्छु चित्रहरू, त्यो बोर्डको चित्रहरूको व्याख्या गरिदिन्छु। त्यसपछि अनि विद्यार्थीहरूले काम गर्छ। अहिलेसम्म मैले क्लास लिएको पनि धेरै राखेको तर राम्रो गरिरहेको छ। प्रश्नहरूको उत्तर सोध्ने के बच्चाहरूलाई पढेर पहिला लेखाइदिने बोर्डमा, अनि त्यो चाहिँ पढेर आऊ भन्ने, अनि पढेर आउँछन् अनि त्यो प्रश्नहरू यहाँ लेखेर अनि त्यही प्रश्नहरू सोध्ने उनीहरूलाई केटाकेटीहरूलाई, अनि उनीहरू भन्छन् केही बुझेनन् भने फेरि आफूले त्यसलाई बुझाइदिने अनि लेख्न लगाउने, बुझेपछि अझै क्लियर हुन्छन् अनि फेरि लेख्न लगाउने, अनि लेख्न लगाउँदा पनि उनीहरू बल्ल क्लियर हुन्छन्। मुना हु हामी कलिला फुलेर सुबा छर्ने छौ, देशका लागि बाँच्नेछौ, देशकै लागि मर्नेछौ। एकदम सुखकै अनुभव भइरहेछ। म विद्यालय आउन पाएँ, म रमाइ रमाइ आउँछु र भाइ बहिनीहरूसित बसेर आनन्दलेसँग दिन काटिन्छ। संसारलाई माया सिकाउने, माया सिकाउने, माया सिकाउने पवित्र पाठशाला। हरेक अभिभावकहरूले आएर चाहिँ मलाई सोध्छन् होइन, मेरो विद्यार्थी कस्तो भयो, के भयो भनेर चाहिँ उनीहरूले सोध्छन्। त्यस कारणले म एकदम खुसी छु।
हामीले आज पढ्दै छौं त्रिभुजाकार प्रिज्मको पहिला भोल्युम आयतन अनि यसको ईएलएसए र अर्को टीएसए के गर्ने हो, कुन पाठ पढाउने हो, मैले कति पढाउने हो र मैले बुझाउनलाई यो पाठ बुझाउनलाई के विधिहरू अप्नाउने होला, कुन विधिबाट मैले पढाउने, त्यो सबै तयारी मैले घरैबाट सुरु गर्नु पर्छ। यो भाग लम्बाइ हो र यसरी राख्दा यो भाग के हो, नयाँ विधिहरू साथीहरूसँग अनि विद्यार्थीहरूसँग पनि विद्यार्थीबाट नै हामीले सिक्छौँ, कतिपय सिक्छौँ, साथीहरूबाट सिक्छौँ, पुस्तकहरूबाट सक्छौँ, टिभी टेलिभिजन योहरूबाट सबैबाट हामी सिक्छौँ। यस छ भयो, छ माइनस ए भनेको कति अरे बी, अनि सिक्स माइनस हुन्छ, अनि छ माइनस बी भनेको कति हो पाँच। शिक्षक हुनलाई सबभन्दा गाह्रो शिक्षक हुनलाई हो, जस्तै आज मैले पढाइनँ भने पढाए आज मैले बुझाउन सकिनँ भने भरे मलाई निद्रै लाग्दैन, मैले एउटा हिसाब बिगारेँ भने भरे मलाई निद्रै लाग्दैन, कस्तो कस्तो छटपटी हुन्छ, भोलि कुन बेला गएर विद्यार्थीलाई सिकाउँ र त्यो हिजोको जुन क्षतिपूर्ति पुरा गराउँ जस्तो लाग्छ, त्यस कारण शिक्षक अत्यन्त मर्यादित हुनु पर्यो, अत्यन्त अनुशासित हुनु पर्यो, विषयवस्तुमा दक्ष हुनु पर्यो र अनुशासित भएर पनि अनि दक्ष भएर पनि फेरि विषयवस्तुमा भएर मात्रै भएन मेथडमा पनि हुनु पर्यो, बुझाउन सक्नु पर्यो, विषयवस्तु जानेको छ मैले जानेको छु मैले दिन सक्दिनँ भने त्यो शिक्षक विषयवस्तुमा भयो तर वास्तविक शिक्षक हुन सक्छ। यो जति छ यो पनि त्यति नै हुन्छ, यो भाग जति छ यो पनि त्यति नै हुन्छ। यस विद्यालयले यहाँसम्म डोराएर लिएर आयो, जसमा यस विद्यालयले डोराएर ल्याउनुमा पनि यहाँको शिक्षक, यहाँको प्रशासन, यहाँको सुविधा र पढाउने शैली र उहाँहरूको लगनशीलता नै हो। पढाइको शैली पढाउने तरिकाहरू मनपर्छ, यहाँको शिक्षकहरूले हाम्रो प्रति गरिने व्यवहारहरू मनपर्छ, यहाँको वातावरण पनि एकदम स्वच्छ र पढ्न योग्य वातावरण छ। अब यो हामी अलिकति सहर बजारमा छौँ, अब यो टिचरलाई मात्रै नभएर यहाँ कर्मचारीहरूको मान्छेहरूको छोराछोरी पनि यहाँ आउनुपर्ने हो र यहाँका नेताहरूको चाहिँ छोराछोरी पनि यहाँ आउनुपर्ने हो। धेरै हरेक वर्ष यो अभिभावकसम्म के अरे चाहिँ बोलाउने गरियो, अहिले चाहिँ अरू विद्यालयमा मलाई थाहा छ यो शिक्षक अभिभावक सङ्घ कति क्रियाशील छ कि छैन, हाम्रो स्कुलमा वृहत चाहिँ क्रियाशील छ। यो शिक्षकहरूमा अभिभावक सङ्घ अथवा विद्यालय व्यवस्थापन समिति अलिक एक्टिभ छैन भने शिक्षकहरूको अलिकति चाहिने पेला प्रवृत्ति, अलिक नेग्लिजेन्सी, अलिक बानी, अलिकति नैराश्यता अलिक बढ्ने हुँदो रहेछ। जब विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, सल्लाहकार समिति जब एक्टिभ हुन्छ, जब अलिक शिक्षाका कुराहरू लिएर अगाडि बढ्छ, जब चाहिँ पोलिसीका कुराहरू लिएर अगाडि बढ्छ, अनि शिक्षकहरू अब केही छ यसमा केही दम छ, अब हामी अलिकति केही सुध्रिनुपर्छ, हामी पनि आफ्नो तरिकाबाट तयारी गरेर अगाडि बढ्नुपर्छ, हामीले पनि विषयवस्तु गर्दा शैक्षिक सामग्रीहरू प्रयोग गर्नुपर्छ, हामीले पनि केही अध्ययन गर्नुपर्छ, अब पुरानो ढङ्गबाट अब अगाडि बढेर सम्भव छैन, है हामी पनि परिवर्तन हुन जरुरी छ भन्ने कुराहरू शिक्षकमा पनि अनुभूति हुन्छ। त्यस कारणले अब नारायणी माईको हकमा यो पर्याप्त मात्रामा भएको छ। हामीले कक्षा 8 र 10 कक्षामा शुक्रबार शुक्रबार परीक्षा लिन्छौँ, हरेक शुक्रबार त्यो हप्ताभरि पढेको विषयवस्तुहरूको परीक्षा लिन्छौँ। यसलाई रासायनिक संवाददाता भनिन्छ किन? यसको संचार कसरी? त्यो परीक्षाको नतिजा चाहिँ मङ्गलबार दिन्छौँ हामी बच्चाहरूलाई, कपी नै बच्चाहरूलाई दिने व्यवस्था गरेका छौँ। हामीले हरेक टर्मिनलका परीक्षाहरूको कपी अभिभावकसँग पुर्याइदिन्छौँ, घर घरमा पठाउने व्यवस्था मिलाएको छौँ र त्यो कपी घरमा पठाइदिइसकेपछि अभिभावकहरूले आफ्नो बच्चाको कमजोरी थाहा पाउने, कमजोरी बच्चालाई पढाउन अभिप्रेरित गर्ने त्यो काम पनि हुँदो रहेछ। त्यस कारणले गर्दा कपी घरमा पठाउने व्यवस्था पनि असाध्य राम्रो हो भन्ने मलाई लाग्छ। सबभन्दा गर्वको कुरा के हो भने यहाँ उत्तीर्ण भएका विद्यार्थी भाइ बहिनीहरू अन्यत्र गइसकेपछि इन्ट्रान्स एक्जाम कहीँ भयो भने उनीहरूले प्रथम द्वितीयमा नाम निकालेर सफल भएका छन्। थुप्रै डक्टर र इन्जिनियरहरू यसले उत्पादन गरेको छ। त्यस कारणले गर्दा पनि यसको गुणस्तरमा सबै मान्छेहरूले एउटा आशालाग्दो असाध्यै राम्रो चाहिँ गुणस्तर भएको विद्यालय हो भन्ने रूपमा यो परिचित छ। जुन विद्यालयमा टिचर टिम असाध्यै मेहनती छ,
केही गरम भन्ने खालको टिचर टिम छ भने त्यहाँको शैक्षिक गुणस्तर उठेको छ। यदि उद्देश्य विहीन छ भने कुनै न कुनै दिन दुर्घटना हुन सक्छ। म यो विद्यालय यहाँ पुर्याउँछु भन्ने एउटा योजना लिएर त्यहाँको प्राचार्य अगाडि बढ्नु भएको छ भने मलाई लाग्छ त्यहाँको शैक्षिक गुणस्तर उठ्न सक्छ। हाम्रो आस्था विचार छन्, सबैसित हुन्छन्, मसँग पनि एउटा आस्था र विश्वास छ, आस्था र विचार छ, अर्को साथीसित पनि हुन सक्छ। ती आस्था र विचारहरू एकातिर थाती राख्दै पठन पाठनलाई विद्यालय गेटभित्र छिरिसकेपछि विद्यालयको शैक्षिक गुणस्तर हामीले कसरी गर्ने, यो विद्यालय राम्रो विद्यालय कसरी बनाउने, म राम्रो शिक्षक कसरी बन्ने, मैले पढाएको विद्यार्थी राम्रो विद्यार्थी कसरी बनाउने, यो जुन भावनाबाट अभिप्रेरित भयो शिक्षक भने मलाई लाग्छ शैक्षिक गुणस्तर उठाउन त्यति गाह्रो विषयवस्तु हो जस्तो लाग्छ। हरेक समय बिहान बेलुका दिउँसो म शिक्षण पेसामै आबद्ध छु, मैले दायाँ बायाँ सोध्न हुँदैन, केही कुरा गलत काम गर्न खोजेँ भने म शिक्षक हुँ मैले केही गर्न हुँदैन भन्दा मोडल नमुना बन्ने खालको मान्छे मात्रै शिक्षक हुन्छ भन्ने मलाई लाग्छ। पेसाले नियुक्ति लिँदैमा जाहिर खानेमा शिक्षक बनिँदैन। शिक्षक बन्न थुप्रै गुणहरू, सबभन्दा बढी गुणहरूले युक्त भएको मान्छे मात्रै शिक्षक बन्न सक्छ भन्ने मलाई लाग्छ। नतिजा प्रकाश हुँदा आफ्ना विद्यार्थी भाइ बहिनीहरू सफल भएको, बिहान छ बजी म यो विद्यालयमा आउँछु, बेलुका छ सात बजीसम्म यो विद्यालयबाट म बाहिर गएको हुन्न, यहीँ भित्रै रहिरहेको हुन्छु। बच्चाहरूका समस्या, बच्चाहरू राखेका गुनासा, बच्चाहरूका चाहिँ कसरी चाहिँ योजना बनाएर अगाडि बढ्ने कुरामा मात्रै दिमाग लाउन पाइयो भने मलाई आनन्दको जीवन लाग्छ। मलाई फुर्सदको समय पनि यही विद्यालयको बारेमै सोच्न, यो विद्यालयलाई कसरी राम्रो बनाउने होला, अझै उन्नत कसरी बन्छ होला भन्ने बारेमा मात्रै चिन्तन गर्न पाएको खण्डमा म अलि आनन्दित हुने गर्छु।